म 1 मिनेटमा मलाई हतकडी लगाएर हिरासतमा लगाएर राखिसके हुन्थेँ। म यहाँ आत्मदाह गर्छु ल यो कुरा के हो, यसको जबसम्म छिनोफानो हुँदैन, जबसम्म यसको छानबिन आयोग बन्दैन, संसदीय समिति हुँदैन यसको छानबिन गर्ने, म यहाँ आत्मदाह गर्छु भन्ने आँट गर्नुपर्छ यदि त्यो सच्चा जनताको सेवक हो भने। यो राष्ट्रघात, यो देशद्रोह, योभन्दा ठुलो अपराध हुनै सक्दैन। यो देशका सामन्तीहरू, जनताको खुन रगत पसिनामा चुसेर बाँचेका जुकाहरू, केही मुट्ठी केही थान केही मुट्ठीभर मान्छेहरूको स्वार्थका लागि तपाईँ चाहिँ भन्सारका रेटहरू दरहरू परिवर्तन गरिदिने, उनीहरूलाई के गर्दा फाइदा हुन्छ त्यो हेरिदिने, त्यस्तो पनि बजेट हुन्छ। यो असार मसान्तसम्ममा यति भ्रष्टाचार, यति ब्रह्मलुटको अवस्था हुन्छ कसैले त्यो कल्पना पनि गर्न सक्दैन। अझ म त भन्छु यिनीहरूले गम्भीर आरोप लगाएका थिए राज संस्थालाई, राजालाई, राजदरबारलाई, स्विस ब्याङ्कमा चाहिँ अरबौँ छ त्यो पैसा ल्याउने हो भने कहाँबाट कहाँ पुग्छ भनेर बोलेका रेकर्डहरू होला न अहिले पनि। राजादेखिकै यिनीहरूले बोलेको कुरालाई पुष्टि गर्नुपर्छ यिनीहरूले, होइन? राजादेखि त्यति बेलाका मन्त्री प्रधानमन्त्री कसको खोज्ने हो? मरिजमान त मरेर गए, उनको सम्पत्ति छ भने खोजुन् यिनीहरूले, सिकुन् मरिजमानबाट। त्यसैले यिनीहरू सबैको प्रधानमन्त्री, 46 साल पछाडिका प्रधानमन्त्री, मन्त्री, त्यस पछाडि उच्च तहका कर्मचारीहरू, यो संवैधानिक निकायमा गएका मान्छेहरू, प्रमुखहरू, संवैधानिक निकायमा चाहिँ नियुक्ति पाएका मान्छेहरू, उच्च यो पुलिस सेना, यी सबै उच्च तहमा बसेका चाहिँ तपाईँको प्रधान सेनापति होस्, आइजिपी महानिरीक्षक होस्, को हुन्, यी सबैको सम्पत्ति छानबिन गर्न नागरिक आयोग बनाइयोस्। यही संसदले अहिले घोषणा गरोस्। नागरिकको उपस्थिति सहितको आयोग बन्छ भने बन्छ, बन्दैन भने म आमरण अनसन मेरो देह यहीँ त्याग गर्छु भनेर मैले संसदभित्र बसेँ भने के हुन्छ? तपाईँ बस्नुहुन्छ, जानुभयो भने ल गजब कुरा गर्नुहुन्छ। जब यति म बोल्दैछु गर्दैछु, मलाई केही प्राप्ति गर्नु छैन, मलाई अब केही प्राप्त होला, मैले यो व्यक्तिगत रूपमा केही ल्याउँला भन्ने पनि छैन। सयौँको सङ्ख्यामा मैले चाहिँ तपाईँको धम्की बोकेको छु। बिहान हिँड्थेँ, शरीरमा सुगर छ, त्यो हिँड्न पनि नहिँड भनेर म हिँड्न पनि छोडेको छु डरले, बोलेकै कारणले। अनि म यति गरेर हिँडेको मान्छे भोलि त्यो पनि गरिनँ, त्यति पनि गर्न सकिनँ, बोल्न पनि सकिनँ, केही गर्नै सकिनँ भने मैले मुख चाहिँ कसरी देखाउने त तपाईँहरूको अगाडि? फेरि यो गठबन्धनको औचित्य देख्नुहुन्छ तपाईँ? नेपाली कङ्ग्रेसका 54 सदस्यहरू मारेर, हजारौँको सङ्ख्यामा मान्छे चाहिँ नेपाली कङ्ग्रेसका सदस्यहरूलाई विस्थापन गरेर उनीहरूको चाहिँ थातथलो भएको ठाउँ, पैतृक भूमि जहाँ उनीहरूका 20औं पुस्ता चाहिँ त्यहाँ त्यो ठाउँमा बसेका थिए, तिनीहरूलाई विस्थापन गरेर, तिनीहरूको सम्पत्ति लुटेर, तिनीहरूलाई मारेर, सामान्य कार्यकर्ता, काङ्ग्रेसका एकदम सामान्य कार्यकर्ता त्यस्ता मारेर अनि तपाईँको आज सत्तामा आएको यिनै शेरबहादुर देउवालाई 41 बुँदे माग राखेर जङ्गल पसेको यिनै शेरबहादुर देउवाले तपाईँको चाहिँ यी आतङ्ककारी हुन्, टाउको लिएर एउटा हातमा झोलामा टाउको ल्याऊ, अर्को हातमा यति पैसा लैजाऊ भनेर तोकेको। यसको गठबन्धनको निर्माण भनेको त्यति सजिलो, त्यति स्वाभाविक, त्यति सरल थियो होला र? स्थानीय स्तरमा दलालहरू खडा गरिए, स्थानीय स्तरमा, सरुवामा, बडुवामा, केमा हुनु, विकासमा, हरेक चिजमा चाहिँ तपाईँको आज राजनीतिकका दलालहरू पैसा नपाइकन केही पनि गर्दै। पूर्वाधारका क्षेत्रका कार्यालय प्रमुखहरूसँग गएर भेट्नुहोस् त, दादागिरी गरेर चन्दा उठाइरहेछन्, पैसा खाइरहेछन् गाउँ गाउँमा। त्यसैले यो आम नागरिक जसले बुझ्दैन, बहुमतमा छन्, अलिकति बुझ्ने त तपाईँ सबै विदेश पठाइहाले, खाडीमा अरू देशमा विभिन्न ठाउँमा चाहिँ के अरे चाहिँ मास्टर डिग्री पास गरेका, स्नातकोत्तर स्नातक गरेका, पढेका लेखेका, आफ्नो बाहुबलमा चाहिँ बाँच्न चाहने मान्छेहरू अब छ नै को नेपालमा? तपाईँ देखाउनुहोस् न को छ? छैन भनेको। अब बाँकी बचेका यिनै हुन् राजनीतिक दलको झोला बोकिदिए बापत, जिन्दाबाद मुर्दाबादको नारा लगाइदिए बापत, ठोकभन्दा ठोक्ने, काटभन्दा काट्ने त्यो गरिदिए बापत एउटा पूर्ण रूपमा गुन्डा राजको अवस्था नेपालको अहिलेको स्थिति, पियोर गुन्डा राज। प्रधानमन्त्रीले केही एक्सन लिनु पर्दैन यो अघि भनेको विषयमा? को प्रधानमन्त्री र्याल चुहाउँदै
यो देशको राष्ट्रिय स्वाभिमान, यो देशको राष्ट्रिय आत्मसम्मानलाई हामीले सधैँ हामीलाई हेप्छ भारतले, हामीलाई सधैँ हेप्छ भारतले, हामी हेपिनुपर्ने मान्छे होइनौँ भनेर चाहिँ आम नागरिकको स्तरबाट चाहिँ हामी बोल्दै गरेका मान्छेहरू आज भारतीय प्रधानमन्त्री नेपालमा आउँदा हाम्रो प्रधानमन्त्रीले देखाएको हरकत देख्नु भएन? त्यो अर्थमन्त्रीले जवाफ दिँदाखेरि के भनेर दिनुभयो? को एमाले? एमाले भन्ने बित्तिकै मैले चाहिँ सिसिटिभी फुटेज देखाउनुपर्छ भन्ने छ, म देखाउँदिनँ। त्यो दादागिरी गुन्डागर्दीको भाषामा उहाँले भन्नुभयो। उहाँले त भन्नु सक्नु पर्थ्यो नि, मेरो व्यक्तिगत स्वार्थ थियो, के फरक पर्छ? अब त सब जगजाहेर भइसक्यो, दुनियाँले देखिसके, अब त्यसमा छुपाउनु पर्ने, लजाउनु पर्ने, ढाँट्नु पर्ने कुरा के छ? स्पष्ट भनिदिनुहोस् न। मैले केही निहित उसमा चाहिँ स्वार्थमा अभिप्रेरित भएँ, देशका ठुला व्यापारीहरूसँग हाम्रो यो पैसाको लेनदेन व्यापार हुन्छ, उनीहरूसँग मैले एक खालको चाहिँ गोप्य सहमति गरेँ, त्यस पछाडि मैले उनीहरूलाई के गर्दा फाइदा हुन्छ भनेर उनीहरूकै नामको एउटा बिचौलियालाई लगेर राखेँ र उसैले बनाइदिएको हो। ठाडै भने बरु हुन्छ नि, त्यति भन्यो भने त हामीलाई पनि सत्य बोल्ने त मान्छे रहेछ भन्ने, मन्त्रीले जे हो सत्य त बोल्यो भन्ने हुन्छ नि। माओवादीको जनयुद्ध, त्यस पछाडि 62-63मा चाहिँ जनआन्दोलनका नाममा सडकमा निक्लिएका मान्छेहरू, ती मान्छेहरूलाई चाहिँ सत्कर्म सद् उद्देश्यप्रति प्रेरित गरेर अगाडि लान खोजेको भए त यी दलहरूको बिचमा आज जस्तो देखिँदैछ नि, त्यो पछाडिका घटनाक्रमहरू जसरी विकास भएर गए नि, त्यो त हुँदैन थियो नि त। समृद्धि अब त त्यस पछाडि संसारकै नमुना संविधान, संसारकै उत्कृष्ट राज्य व्यवस्था, संसारकै उच्चतम राज्य संयन्त्रहरू संविधानमा हामीले चाहिँ ल्यायौँ। योभन्दा उत्कृष्ट संविधानहरू हुनै सक्दैन भनेको हो नि त, होइन? अब त्यस पछाडि फेरि राजनीतिभित्रै एकदम मडारिनु पर्ने, सत्ता प्राप्तिकै लागि चाहिँ राम्रा नराम्रा सबै हरकतहरू गर्नुपर्ने, राजनीतिक दलहरूको बिचमा चाहिँ अब समृद्धि चाहिँ कसरी प्राप्त गर्ने? हामी थोरै पुँजी भएको सानो देश, अब यसले चाहिँ एकदम चाँडोभन्दा चाँडो आफ्नो लक्ष्यमा समृद्धिमा पुग्नका लागि हामीले के गर्ने भनेर कहिले छलफल भएको तपाईँले देख्नुभयो? तपाईँको चुनावमा जाने घोषणापत्रमा यो देशको समृद्धिका आधारहरू के हुन्, हामीले के गर्न सक्यौँ भने हाम्रो देशले चाँडोभन्दा चाँडो समृद्धि प्राप्त गर्छ, जनताले सुख सुविधा प्राप्त गर्छन्, यो मुलुकले एउटा इज्जत प्राप्त गर्छ, यहाँका नागरिकहरूले स्वाभिमान र आत्मसम्मानपूर्वक संसारका अगाडि नेपाली भनेर चिनाउन पाउँछन्। त्यो कहीँ कुनै घोषणापत्रमा तपाईँले देख्नु भएको छ? ल्याइरहेछन् दलहरूले, के ल्याएका छन् प्रस्तुत गरिरहेका छन्, भन्नुहोस् न, के गरेका छन्? विकास समृद्धिका नाराहरू पनि तपाईँ देखिरहनु भएको छ। देशको प्रधानमन्त्रीकी श्रीमती जो राजनीतिमा पनि छन्, उनी भोट माग्न जाँदाखेरि पैसै नलिकन म मलेसिया पठाइदिन्छु, सुन्नुभयो होइन? त्यो न्युज हेर्नुभयो, उनले बोलेको पनि सुन्नु। आर्जु राणाले बोल्नुभयो सुदूरपश्चिममा गएर बोल्नुभयो। यो मुलुकको यथार्थ, यो मुलुकको वास्तविकता, यो मुलुकको समृद्धि भनेको हाम्रा छोरा नाति, हाम्रा भाइ भतिजा, दिदीबहिनीहरूलाई विदेशमा लेबर कुल्लीको श्रमिकको रूपमा काम गर्न पठाएर यो देशको समृद्धि आउने हो। त्योभन्दा पृथक रूपमा उहाँहरूले आजसम्म प्रस्तुत गरेको त्यस्तो केही देख्नु भएको छ तपाईँले? यो देशको समुन्नतिका लागि हामीले खोज्नुपर्ने, हामीले गर्नुपर्ने के चिज हुन् भनेर तपाईँले देख्नु भएको छ? तर के गरेका छन् भनेर चाहिँ तपाईँले देख्नु भएको छ? वर्षेनी यति अमूल्य हुँदो रहेछ नि विदेशी मुद्रा, होइन? नेपाली मुद्राको त कुनै अर्थै हुँदो रहेछ, अहिले अलि एकदम कमजोर भएर गयो। सुन्नु होइन, नेपाली मुद्राको त तपाईँले आजको दिनमा म नेपाली मुद्रा र अमेरिकन डलर साट्छु भनेर अमेरिकासँग प्रस्ताव गर्नुभयो भने साटिदिन्छ र? छैन नि, होइन? तर विदेशी मुद्रा कति महत्त्वपूर्ण हुँदो रहेछ। आज तपाईँको आयल निगमले हिजो मात्रै दिएको एउटा 10 मुद्दे त्यो हेर्नुभयो होला, होइन? आजसम्म नेपालले यो अवस्था, यो आर्थिक हिसाब, यो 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 यस्तो खालको परिस्थिति हामीले कहिले देखेका थियौँ? कहिले देख्नु परेन। विदेशबाट आयातित गर्ने वस्तुहरूलाई नियन्त्रण नगरिकन चाहिँ राष्ट्रिय ढुकुटीमा विदेशी मुद्राको सञ्चिति घट्ने भयो। त्यसले गर्दाखेरि
अब अब तपाईँ देखिरहनु भएको छ विदेशी मुद्राको सञ्चित घट्ने भयो। त्यसले गर्दाखेरि विदेशबाट आयात गर्ने चिजहरूमा प्रतिबन्ध, कटौती गर्नुपर्ने बाध्यता यो कुरो थाहा थिएन। कति अरबको यो देशमा यस्तो गरिब मुलुकमा, यति सानो मुलुकमा 7वटा प्रदेश बनाएर तपाईको कति चाहिँ यो गाडी घोडा विदेशबाट आयात गर्ने नाममा कति के चिजहरू कति खर्च भयो होला त्यसको पनि लेखाजोखा छ। ती गाडी घोडा किनिसकेपछि गाडी किनिसकेपछि तपाईमा त्यसमा चाहिँ इन्धन त्यो पनि विदेशी मुद्रामै हामीले चाहिँ पैसा दिनुपर्छ, खरिद गर्नुपर्छ विदेशी मुद्रामा। त्यो पनि त सरकारलाई थाहा थियो नि, होइन? केही सोचियो? हिजोसम्म साइकल चढेर हिँड्न नसक्ने हैसियतका मान्छेहरूले यो गरिब मुलुकमा जनसेवाका नाममा जनसेवक हुनका लागि, जनताको प्रतिनिधि भनेको जनसेवक होइन, जनताको सेवा गर्ने काम होइन। त्यो जनताको सेवा गर्ने काम भनेको गाउँमा, घरमा, टोलमा, नगरपालिकाभित्र तपाईँ साइकलै चढेर पनि हुन्थ्यो होला, मोटरसाइकल चढेर हुन्थ्यो होला। मेयर हुने बित्तिकै तपाईँको चाहिँ 1.5 करोडको गाडी नै चाहिन्छ। राज्य कोषबाट त्यो 1.5 करोडको गाडी नै खरिद गर्नुपर्ने, अनि अरू सबैलाई त्यही किसिमको सुविधा दिनुपर्ने। यस्तो पनि हुन्छ संसारमा। अनि समृद्धिको कुरा गर्ने, गरिब तपाईँ देशको कुरा नगरौँ न, हामी त आम नागरिक हौँ। हामीले आफ्नै घरभित्रको समाजभित्र रहेका गरिबीको रेखामुनि रहेका गरिब भएका घरहरूकै बारेमा कुरा गरौँ न। त्यो घरले जबसम्म आर्थिक अनुशासन पालन गर्दैन त्यो रहन्छ, त्यो सुरक्षित रहन्छ त्यो घर। तपाईँ उसको चाहिँ आम्दानी 4 आना छ, खर्च 1.5 रुपियाँ गर्छ भने कति दिन जान्छ? हाम्रो अहिले ठ्याक्कै त्यो भयो। त्यही भयो होइन? तपाईँ उसको आम्दानी 4 आना छ, तपाईँ ब्याङ्कमा जानुहुन्छ, महिनाको 1.5 रुपियाँ तिर्ने खालको चाहिँ लोन लिनुहुन्छ, तपाईँ तिर्न सक्नुहुन्न भने के हुन्छ? तपाईँको घरबारी लिलाम हुन्छ। आज देशको स्थिति त्यही छ। खरबौँ रुपियाँ तपाईँको ऋण लिए, त्यो पैसा, त्यो जुन पैसा लिए त्यो उत्पादनमा लागिदिएको भए पो त्योबाट आम्दानी हुने चिजले तपाईँ ऋण पनि तिर्नुहुन्छ, ब्याज पनि तिर्नुहुन्छ, राष्ट्रिय समृद्धिको कुरा पनि आउँछ। तर त्यो पैसा के भयो? 700 भन्दा बढी सांसद, अझ माननीय, अरे माननीय भनेर हामीले मानिनु पर्ने माननीय। त्यस पछाडि तपाईँको तिनीहरूका चाहिँ कति 100औं मन्त्री, अनि तिनीहरूका अगुवा पछुवा, अनि तिनीहरूको खर्च, तिनीहरूले चाहिँ बेहिसाब गर्ने खर्च, अनि तिनीहरूले कुम्ल्याउने पैसा। उनीहरूले आजसम्म मैले चाहिँ यो पटक पटक तपाईँहरूको मिडियामा बोलिरहेको छु, आजसम्म मन्त्री भएका, नेपालमा मन्त्री भएका मान्छेले मेरो मन्त्री भएको कालमा मैले यो फरक कुरा, यो देशलाई फाइदा हुने यो कुरा गरेँ भनेर निक्लेको कहिले देख्नु भएको छ? कुनै मन्त्रीले बोलेको देख्नु भएको छ? कति बेला प्रयास गरिरह होला नि? के प्रयास गरिरहेछ? देखिनु पर्यो नि। जनताले आश्वस्त हुनलाई चाहिँ देखिनु परेन, पारदर्शी रूपमा देखिनु परेन। मन्त्रीको कुर्सीमा बस्न जाँदा रामकुमारी झाँक्रीको हाँसो हेर्नुहोस्। उनले यो 7-8 महिना 9 महिनाको दरमियानमा के गरिन् त्यसको कुनै केही कतै देख्न पाइँदैन। तर उनले छोड्दाखेरिका उनका गहभरि आँसु घुक घुक गरेर रोएको देख्न पाइन्छ। किन? के छ त्यो मन्त्री? त्यो मन्त्री भनेको त जिम्मेवारी पो त, महत्त्वपूर्ण जिम्मेवारी। राष्ट्रिय सन्दर्भमा, यो देशका नागरिकहरूको सन्दर्भमा, यो देशका आम नागरिकहरूको सन्दर्भमा त्यसलाई देख्दा, उसको क्रियाकलाप देख्दा, उसको चाहिँ हरेक चिजबाट चाहिँ मान्छेले प्रेरणा लिनुपर्ने होइन? तपाईँ देख्नुहुन्छ त्यस्तो? अगाडि पछाडि लाएर हिँडिया छ, जहाँ गयो त्यो माला र त्यो गरिया छ, नयाँ कुरा केही छैन, कमिसनमा लिप्त छ, मन्त्रालय बिचौलियाहरूले चलाएका छन्, नामै तोकेर मान्छेहरूले बिचौलिया भन्न थालिसके, फलानो फलानोले यसरी चलाउँछ भन्न थालिसके। यो हाम्रो प्रवृत्तिको दोष हो कि हाम्रो नेताहरूको दोष हो कि यो हाम्रो अवस्था जुन प्रवृत्तिको व्यवस्था ल्याएका छौँ यो व्यवस्था हो कि के हो? सुन्नु, प्रवृत्तिलाई परिवर्तन गर्ने भनेको व्यवस्थाले हो। स्वाभाविक रूपमा मान्छे लोभी हुन्छ, स्वार्थी हुन्छ, उसले पैसा कमाउन खोज्छ, जे सुकै जस्तो सुकै गरेर पनि उसले पैसा आर्जन गर्न खोज्छ। ज्यान मारेर भए पनि, चोरेर भए पनि, लुटेर भए पनि, डकैती गरेर भए पनि मान्छेले पैसा आर्जन गर्ने। त्यसलाई नियन्त्रण गर्ने, त्यसलाई सद्मार्गमा लगाउने, त्यसलाई व्यवस्थाभित्र ल्याउने काम कसले गर्छ? राज्यले होइन, राज्यका निकायले होइन। ती निकाय कस्ता छन्? आजसम्म पवित्र भनेर देखिएको अदालत होइन,
आज अदालतको गति हेर्नुहोस्, त्यो अदालतका मान्छेलाई लाजै हुँदैन, न्यायाधीशहरूलाई शर्मै हुँदैन। शर्म र लाज भन्ने कुरो जब सकिन्छ नि त्यसपछि के बाँकी रहन्छ? बिचौलियाहरूले पूर्ण रूपमा न्याय बाहिर गरेर बाहिर फैसलाको सबै डिजाइन बाहिर तयार भएर त्यस पछाडि अदालतमा पुर्याइन्छ। पछिल्लो समय यो परमादेशको कुरा गर्दै हुन्छ त? परमादेशको मात्रै किन कुरा गर्नु? हरेक फैसलामा त्यो चिज छ नि। तपाईँ डेटा कलेक्सन गर्नुहोस् न, जानुहोस्, सूचनाको हक त संविधानमै व्यवस्था भएको छ। अस्ति पनि एउटा रेकर्ड आयो जसरी तपाईँ माग्नुहोस् न, तपाईँ सूचनाको आजसम्म पुलिसले राजस्व ठगीमा, राजस्व इनामिनामा, मैले अस्ति भर्खरै पनि मैले भनिहाल्छु छु, भन्सारमा व्यापारीले जुन सामान आयात गरेर लिएर आउँछ विदेशबाट त्यसको मूल्य कति हो भनेर तोक्ने अधिकार स्वयं त्यो व्यापारीलाई नै दिएको छ। कानुनले त्यो व्यापारीले मैले यो खरिद गरेर ल्याएको सामानको मूल्य यति हो भनेर उसले बिजक जारी गर्छ, उसले बिल दिन्छ। यदि भन्सार कर्मचारीलाई, भन्सार हाकिमलाई त्यो चिज चाहिँ होइन भन्ने शङ्का लागेको अवस्थामा उसले चाहिँ ल ठिक छ तेरो यति हो, यो राज्यले खरिद गरिदिन्छ भनेर त्यो चिज उसले खरिद गर्न पाउँछ, राज्यले खरिद गरिदिन सक्छ। आजसम्म तपाईँले सुन्नु भएको छ त्यसरी कुनै व्यापारीले ल्याएर अनि कम दाम देखाएर चाहिँ भन्सार छली गरे बापत राज्यले खरिद गरिदिएर यति यो भयो भन्ने देख्नु भएको छ? छैन। कस्तो नियम हो यो? कस्तो कानुन हो? यसको मतलब के? हरेक भन्सार कार्यालयमा व्यापारीले जे ल्याइरहेका छन् त्यो आफूले जतिमा ल्याउँछन् त्यति नै देखाउँछन् भन्ने हो त? हामीलाई थाहा छैन त्यो कुरो? आम नागरिकले यो कुरा बुझ्दैन, थाहा छैन उनीहरूलाई। कर छल्नका लागि तपाईँ त्यो गरिन्छ, त्यहाँ सेटिङ हुन्छ, त्यहाँ मिलाइन्छ, अर्थ मन्त्रालय माथिल्लो लेभलको मन्त्रीसम्म त्यो कमिसनहरू पुर्याइन्छ। बिचौलियाहरू चाहिँ तपाईँ चाहिँ भन्सार एजेन्टका नाममा बिचौलियाहरू राखिदिएको छ, बिचौलियाहरूले त्यो काम गर्छन्। पुलिसभित्र एउटा बिचौलियाले काम गर्छ, सेनाको ठेकामा अर्को बिचौलियाले काम गर्छ, अदालतको मुद्दा फैसलामा आज अरू पनि छोडिदिनुहोस्, राजस्व अन्तर्गत यो सुन प्रकरण अन्तर्गत अनेक जुन छ राजस्वसँग सम्बन्धित विषयमा पुलिसले आजसम्म पक्रेर कति अपराधीहरूलाई राजस्व कार्यालयमा बुझायो। त्यो बुझाउँदाखेरि पुलिसले बरामद गरेको त्यो कस्तो प्रकृतिको चाहिँ अपराध थियो, तर त्यो अदालतमा गएर कस्तो फैसला भयो तपाईँहरू गएर मागेर आजसम्मको निकालेर हेर्नुहोस् त। म पटक पटक तपाईँहरूलाई भन्छु, हाम्रो राज्य संयन्त्र पुरै बिचौलियाले टोटल्ली बिचौलियाले, टोटल्ली। अब यो यसको हुँदाको यसको पराकाष्ठ होला बजेटसम्म एउटा व्यापारिक घरानालाई चाहिँ संलग्न गराएर त्यसको करका दायहरू ल्याएर आएको विषय छ। यो यसमा अलिकति त्यो सुन्नुहोस्, कति ठुलो अपराध होला त्यो? यो प्रमाणित भइसकेको अपराध। अदालतलाई के अरे अर्थ मन्त्रालयले दिएको जवाब त्यो डिलिट भइसक्यो। त्यस्तो हुन्छ। संसदमा कुरा उठेको छ, तपाईँ बजेट प्रस्तुत गर्दा गर्दै यो छलफलमा यी कुराहरू उठेका छन्, नागरिक तहबाट यो कुराहरू उठेका छन्। अर्थमन्त्रीले संसदको सबैभन्दा ठुलो दल भनेको एमाले आजको दिन पनि प्रमुख प्रतिपक्षी, उसले भनेका कुराहरूलाई सत्ता पक्षले चाहिँ गम्भीरतापूर्वक लिनुपर्छ। यो हाम्रो संविधान र संसारभरि संसदीय व्यवस्थाको मान्यता। पटक पटक संसदमा यो कुरा उठ्यो, तर अर्थमन्त्रीले जवाफ दिँदाखेरि के भनेर दिनुभयो? को एमाले? एमाले भन्ने बित्तिकै मैले चाहिँ सिसिटिभी फुटेज देखाउनुपर्छ भन्ने छ, म देखाउँदिनँ। त्यो दादागिरी गुन्डागर्दीको भाषामा उहाँले भन्नुभयो। उहाँले त भन्नु सक्नु पर्थ्यो नि, मेरो व्यक्तिगत स्वार्थ थियो, के फरक पर्छ? अब त सब जगजाहेर भइसक्यो, दुनियाँले देखिसके, अब त्यसमा छुपाउनु पर्ने, लजाउनु पर्ने, ढाक्नु पर्ने कुरा के छ? स्पष्ट भनिदिनुहोस् न। मैले केही निहित उसमा चाहिँ स्वार्थमा अभिप्रेरित भएँ, देशका ठुला व्यापारीहरूसँग हाम्रो यो पैसाको लेनदेन व्यापार हुन्छ, उनीहरूसँग मैले एक खालको चाहिँ गोप्य सहमति गरेँ, त्यस पछाडि मैले उनीहरूलाई के गर्दा फाइदा हुन्छ भनेर उनीहरूकै नामको एउटा बिचौलियालाई लगेर राखेँ र उसैले बनाइदिएको हो। ठाडै भने बरु हुन्छ नि, त्यति भन्यो भने त हामीलाई पनि सत्य बोल्ने त मान्छे रहेछ भन्ने, मन्त्रीले जे हो सत्य त बोल्यो भन्ने हुन्छ नि। देशको, गरिबको, स्वाभिमानको,
आत्मसम्मानको, आत्मनिर्भरको, परनिर्भरतालाई समाप्त गर्ने यस्ता कुरा बोल्नलाई चाहिँ उहाँहरू त्यही पृष्ठभूमिबाट आउनुभयो, गर्ने चाहिँ त्यो, बोल्ने चाहिँ त्यो। तर काम चाहिँ के गर्ने? यो देशका सामन्तीहरू, जनताको खुन रगत पसिनामा चुसेर बाँचेका जुकाहरू, केही मुट्ठी केही थान केही मुट्ठीभर मान्छेहरूको स्वार्थका लागि तपाईँ चाहिँ भन्सारका रेटहरू दरहरू परिवर्तन गरिदिने, उनीहरूलाई के गर्दा फाइदा हुन्छ त्यो हेरिदिने, त्यस्तो पनि बजेट हुन्छ? त्यस्तो पनि हुन्छ त संसारमा? अब यस्तो हुँदाखेरि पनि उहाँले त्यो जुन किसिमको उत्तरदायी भन्ने हुन्छ संसदीय व्यवस्थामा, अघि तपाईँले भन्नुभयो प्रतिपक्ष एकजना होस्, एकजनाले पनि बोलेपछि त्यसको जवाफ दिनुपर्ने हुन्छ, सरकारले सुन्नुपर्ने हुन्छ, एकजनाले बोलेको सही चित्त बुझ्ने जवाफ दिनुपर्छ, आम नागरिकले पनि विषय उठाएको विषय भयो। तर किन पन्छिनु भयो त उहाँहरू त्यसमा? प्रधानमन्त्री यो गठबन्धन सरकारकै साथ हो, त्यसमा अर्थमन्त्री मात्रै यो गठबन्धनको निर्माणै विदेशबाट तयार गरिएको। कसले गर्दा? विदेशी शक्ति राष्ट्रहरूले गरिदिए। अब त्यो त जगजाहेर छ, दुनियाँले देखिरहेका छन्। अब होला, अब भारतीय प्रभावले नेपालमा खासै ठुलो परिवर्तन, खासै ठुलो स्वार्थ भारतको पुरा हुने लक्षण नदेखिएपछि भारत भन्ने बित्तिकै मान्छेलाई, नागरिकहरूलाई वितृष्णा, खराब भन्ने होइन त्यस्तो लाग्न थालिसकेपछि हुनसक्छ अन्तर्राष्ट्रिय क्षेत्रमा अलि टाढाकोसँग भारतले आफ्नो कुरा मिल्नेहरूसँग अब मैले सकिनँ, तिमी नै त्यहाँभित्र प्रवेश गरेर चाहिँ यो खालको वातावरण बनाइदेऊ भने आउनसक्छ, गर्दै आउनसक्छ। त्यसैले यो सरकारको जुन गठबन्धन जसरी तयार भयो, यो गठबन्धनको औचित्य देख्नुहुन्छ तपाईँ? नेपाली कङ्ग्रेसका 54 सदस्यहरू मारेर हजारौँको सङ्ख्यामा मान्छे चाहिँ नेपाली कङ्ग्रेसका सदस्यहरूलाई विस्थापन गरेर उनीहरूको चाहिँ थातथलो भएको ठाउँ, पैतृक भूमि जहाँ उनीहरूका 20औं पुस्ता चाहिँ त्यहाँ त्यो ठाउँमा बसेका थिए, तिनीहरूलाई विस्थापन गरेर, तिनीहरूको सम्पत्ति लुटेर, तिनीहरूलाई मारेर, सामान्य कार्यकर्ता, काङ्ग्रेसका एकदम सामान्य कार्यकर्ता त्यस्ता मारेर अनि तपाईँको आज सत्तामा आएको यिनै शेरबहादुर देउवालाई 41 बुँदे माग राखेर जङ्गल पसेको, यिनै शेरबहादुर देउवाले तपाईँको चाहिँ यी आतङ्ककारी हुन्, टाउको लिएर एउटा हातमा झोलामा टाउको ल्याऊ, अर्को हातमा यति पैसा लैजाऊ भनेर तोकेको। यसको गठबन्धनको निर्माण भनेको त्यति सजिलो, त्यति स्वाभाविक, त्यति सरल थियो होला र? उहाँहरूको व्याख्या छ यो लोकतन्त्र र संविधान लोकको हित भनेको लोकतन्त्र हो। तपाईँ लोकतन्त्रको परिभाषा सोध्नुहोस् न यिनीहरूसँग, के हो लोकतन्त्र भने? लोक भनेको जनता, आम सर्वसाधारण, उनीहरूको कल्याण गर्ने कल्याणकारी राज्यको अवधारणा अन्तर्गत लोकतन्त्र। के भयो त लोकको कल्याण? के भयो ल बताउनुहोस्? यो जोगाउनलाई हो भने संविधान जोगाउन, लोकतन्त्र भन्दैछु त। यो संविधान, यो लोकतन्त्र, यो गणतन्त्र यदि जनताप्रति उत्तरदायी हुन्थ्यो, जनकल्याण लोक कल्याणका लागि यो चाहिँ वास्तवमा लागेको भन्ने जनतालाई आभास हुन्थ्यो भने 4 जना कुख्यात अपराधीहरू, सत्तामा बसेका कुख्यात अपराधीहरूले जोगाएर जोगिन्छ कि जनताले जोगाउनु पर्ने हो? यसले हाम्रो जीवनमा आमूल परिवर्तन गरिदियो। हिजो हामीले चाहिँ यस्तो तानाशाही शासन खेपेका रहेछौँ, आज हाम्रो जीवनमा त व्यापक परिवर्तन हो। त्यसैले यो हामीलाई चाहिन्छ भनेर जनता सडकमा उत्रिनु पर्ने हो कि 4वटा विदेशीले चाहिँ प्लान्ट गरेर रोपिदिएर चाहिँ यो देशलाई छेदविच्छेद बनाउन आएका अपराधीहरूले यो लोकको चाहिँ लोकतन्त्रको चाहिँ बचाउमा आउनुपर्ने हो? तपाईँ भन्नुहोस् त। तर आज जनता त उहाँहरूकै पछाडि छ नि त। खोइ कहाँ छ? निर्वाचनबाट उहाँहरूले सुन्नुहोस् न, कहाँ छ? त्यही त गलत हो। जो छन् तिनीहरू कोही बाँच्नका लागि होलान्, कोही डरले होलान्, कोही त्रासले होलान्, कुनै स्वार्थले होलान्। तर यो लोकतन्त्रको, यो अहिलेको गणतन्त्रको यसले राम्रो गरेको छ भनेर तपाईँ जानुहोस् न त, मिडियामा खोजेर आम सर्वसाधारणलाई ल्याउनुहोस्। लोक कल्याणकारी राज्यमा दलका कार्यकर्ता भनेर स्थायी रूपमा राजनीति गरेर राजनीतिलाई पेसा बनाउने मान्छे हुँदैन। यहाँ त पेसा बनाइयो। स्थानीय स्तरमा दलालहरू खडा गरिए, स्थानीय स्तरमा, सरुवामा, बडुवामा, केमा हुनु, विकासमा, हरेक चिजमा चाहिँ तपाईँको आज राजनीतिकका दलालहरू पैसा नपाइकन केही पनि गर्दैन। पूर्वाधारका क्षेत्रका कार्यालय प्रमुखहरूसँग गएर भेट्नुहोस् त, दादागिरी गरेर चन्दा उठाइरहेछन्, पैसा खाइरहेछन् गाउँ गाउँमा। त्यसैले यो
आम नागरिक जसले बुझ्दैन बहुमतमा छन्, अलिकति बुझ्ने त तपाईँ सबै विदेश पठाइहाले। खाडीमा अरू देशमा विभिन्न ठाउँमा चाहिँ के अरे चाहिँ मास्टर डिग्री पास गरेका, स्नातकोत्तर स्नातक गरेका, पढेका लेखेका, आफ्नो बाहुबलमा चाहिँ बाँच्न चाहने मान्छेहरू अब छ नै को नेपालमा? तपाईँ देखाउनुहोस् न को छ? छैन भनेको। अब बाँकी बचेका यिनै हुन् राजनीतिक दलको झोला बोकिदिए बापत, जिन्दाबाद मुर्दाबादको नारा लगाइदिए बापत, ठोकभन्दा ठोक्ने काटभन्दा काट्ने त्यो गरिदिए बापत एउटा पूर्ण रूपमा गुन्डा राजको अवस्था नेपालको अहिलेको स्थिति पियोर गुन्डा राज। प्रधानमन्त्रीले केही एक्सन लिनु पर्दैन अघि भनेको विषयमा? को प्रधानमन्त्री र्याल चुहाउँदै यो देशको राष्ट्रिय स्वाभिमान, यो देशको राष्ट्रिय आत्मसम्मानलाई हामीलाई हेप्छ भारतले, हामीलाई सधैँ हेप्छ भारतले, हामी हेपिनु पर्ने मान्छे होइनौँ भनेर चाहिँ आम नागरिकको स्तरबाट चाहिँ हामी बोल्दै गरेका मान्छेहरू आज भारतीय प्रधानमन्त्री नेपालमा आउँदा हाम्रो प्रधानमन्त्रीले देखाएको हरकत देख्नु भएन? त्यो प्रधानमन्त्री त्यस्तो मान्छे, त्यो प्रधानमन्त्री तपाईँ आफ्नो प्रधानमन्त्रीलाई त्यो रूपमा देख्दाखेरि तपाईँको शिर निहुरिँदैन? तपाईँलाई भित्र कटक्क काट्दैन? आज कार्यान्वयन गर्ने तहमा त उहाँ नै हुनुहुन्छ, केही आशा गर्न सकिँदैन? कुनै तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने कार्यान्वयनको तहमा जाने भनेको अब शेरबहादुरको सबैभन्दा ठुलो उद्देश्य भनेको उनले आफ्नो श्रीमतीलाई विदेशीहरूकै चाहनामा चाहिँ आफ्नो श्रीमतीलाई प्रधानमन्त्री देशको बनाउन पाए, पार्टीको सभापति बनाउन पाए भने उनको सम्पूर्ण इच्छा पुरा हुन्छ। वास्तविकता यही हो। यति नै हो? त्यति नै हो। अब अहिले उहाँलाई के चाहिँ बाध्यता परेको छ? जनार्दन शर्मालाई हटाएर अर्कै अर्थमन्त्री बनाउँदाखेरि उहाँको शासन जाने होइन? प्रधानमन्त्रीले राजीनामा दियो, प्रधानमन्त्रीले अहिले भएका कुनै पनि मन्त्रीलाई हटाउन सक्नुहुन्न। किन त्यस्तो भयो? त्यो प्रधानमन्त्रीले नियुक्ति गरेको भएन हटाउन सक्नुहुन्छ? कानुनमा व्यवस्था छ, प्रधानमन्त्रीले चाह्यो भने हटाउन सक्छ। तर अहिलेको यो जुन गठबन्धन निर्माण भएको छ नि, यो कस्तो अवस्थामा छ? यदि एउटा मात्रै गठबन्धनको साथी अलिकति तलमाथि हुने बित्तिकै त सरकार ढल्छ। सरकार ढल्नु भनेको त, सत्ता ढल्नु भनेको त यिनीहरूको लागि त मृत्यु बराबर हो, मृत्यु बराबर हो नि। त्यसैले सत्ताबाट यिनीहरू तल झर्न चाहन्छ। यिनै शेरबहादुर देउवा होइन 46 साल पछाडि मन्त्रीमण्डल टिकाउनको लागि 50औं जना मन्त्री पद नयाँ मन्त्रालय टुक्रियाएर अनेक खण्ड गरेर बिना विभागको पनि मन्त्रालय खडा गरेर मन्त्री बनाइदिने यिनै मान्छे होइनन्? अनि के अपेक्षा गर्नुहुन्छ तपाईँ? यिनको हैसियत छ, प्रचण्डले हट्ने हो। प्रचण्डले पनि पार्टीभित्र के अरे अर्थमन्त्री जनार्दन शर्माको हैसियत के छ? रिसाएर भोलि पार्टी नै फुटाएर जाने चाहिँ स्थिति छ भने उसले पनि सक्दैन त्यो कुरा। ठुलै गुड छ जनार्दन शर्माको पार्टी, सरेन्डर गर्नुपर्छ त्यो प्रचण्डले पनि त्यो विषयमा। प्रचण्डले नभनी प्रचण्डले पार्टीगत रूपमा त्यो नगरिकन गर्न सक्दैन। अरे एउटा प्रधानमन्त्रीले प्योर गुन्डा शैलीमा को किन देखाउने? त्यसरी भन्नुको पछाडि त बलियो होला र न भनेको होला, ताकत होला न र भनेको होला। त्यतिकै त भन्दैन नि। ऊ यदि सत्यमा आधारित सत्यवादी मान्छे थिए भने के फरक पर्छ त? लाउनुहोस्, हेर्नुहोस्, मैले त यस्तो काम गरेका छुइनँ, तपाईँहरू हेर्नुहोस्, कुनै पनि बेला हेर्नुहोस् भन्नुपर्ने ठाउँमा प्योर। उहाँलाई त मौका पनि थियो नि बरु त्यो उसबाट जे आरोप लगाइरहेको थियो त्यसलाई आफू सचिने। त्यो सत्य कुरा थियो, त्यो सत्य थियो। अहिले त तपाईँको हरेक मन्त्रालयमा काङ्ग्रेस मन्त्रालय पछि हरेक कर्मचारी 99% कर्मचारी कि काङ्ग्रेस छन् कि कम्युनिस्ट एमाले छ, हरेक मन्त्रालयमा छन्। त्यसैले त्यहाँकोले त सूचना दिइहाल्छ नि, दिँदैन? यो मन्त्री हो यो एकदम इमान्दारीपूर्वक यो देशमा काम गरिरहेछ, देश र जनताप्रति यो उत्तरदायी छ, हामीले पनि इमान्दारीपूर्वक काम गर्नुपर्छ भन्नका लागि त मन्त्री पनि त्यही स्तरको त्यही गुणको हुनु पर्यो नि, परेन? बस त्यो मन्त्रालयमा चाहिँ एमाले पक्षका कर्मचारीहरूले त्यो कुरो सूचना दिदिए। अब अलिकति यो हाम्रो कर्मचारी तन्त्रलाई चाहिँ अलि छोडेर मन्त्रीहरूको मात्रै कुराकानी आइरहेछ। अर्थ मन्त्रालयका सचिवहरू पनि त्यसमा के मुखदर्शक भएर हेरिरहेको, उहाँहरूको जिम्मेवारी हुन्थेन यस्तो गम्भीर विषयमा चाहिँ उहाँ आएर बोल्नुपर्ने, के गर्नुपर्ने? नेपालका कर्मचारी अथवा स्थायी सरकार
यी भनेका त तपाईँ अर्थ मन्त्रालय, गृह मन्त्रालय, भौतिक योजना मन्त्रालय, इमालदार मन्त्रालय, यहाँ सचिव हुन पाउनु भनेको त त्यो त धेरै ठुलो सौभाग्यको कुरा। अर्थ मन्त्रालय मेहनतै नगरिकन कमिसनबाटै चाहिँ 7-8 पुस्ता 10 पुस्तासम्मलाई पुग्ने सम्पत्ति आर्जन गर्ने ठाउँ। त्यो रामकुमारी झाँक्री अस्ति यो असार मसान्त पछाडि मन्त्री पद गएको भए त्यति रुने थिएन। यो असार मसान्तमा सारा कमिसनहरू चाहिँ आउने बेला हो क्या यो असार मसान्तमा। हाम्रो व्यवस्था कस्तो छ भने तपाईँ यो बजेट पारित गर्दाखेरि ताकतको भरमा गुन्डाले उयो त्यो पिस्तोल देखाएर तपाईँलाई धम्क्याएर चाहिँ त्यो गरे जस्तो मन्त्रीहरूले धम्क्या भरमा चाहिँ मेरो त्यो ठाउँमा यति पैसा त्यहाँ बजेट पुर्याइदिए, फलानु ठाउँमा यति, गाउँका उनीहरूका चाहिँ आफ्ना मान्छेले ल्याएर योजना बुझाएका हुन्छ। तर जनप्रतिनिधिले योजना ल्याएर यो योजना गरिदिनु भन्ने बित्तिकै त योजना हुँदैन। योजनाका चरणहरू हुन्छन्। प्रारम्भिक चरणदेखि त्यसको सम्भाव्यता सामान्य कस्तो छ भनेर आँखाले चाहिँ खुला आँखाले प्राविधिकले गएर हेरेर त्यस पछाडि चाहिँ तपाईँको त्यसलाई चाहिँ कार्यान्वयनको पक्षसम्म लानका लागि त झन्डै 1 वर्ष समय लाग्छ। त्यो प्रोजेक्टको त्यो परियोजनाको त्यो योजनाको बारेमा चाहिँ सारा डिटेल्सहरू तयार गरेर लागत कस्ट समेत निकाल्नलाई 1 वर्ष लाग्छ। त्यो त गरेको हुँदैन। यिनीहरू त गुन्डागर्दीको शैलीमा अब तपाईँको योजना आयोगको उपाध्यक्ष आफ्नो मान्छे राखेका हुन्छन्। एउटा प्रधानमन्त्री जाने बित्तिकै फट्टे त्यसलाई हटाएर अर्को राखिहाल्छ होइन। राजनीति तपाईँ योजना भनेको त योजना आयोग भनेको त नेपालमा हुने योजना भनेको त काङ्ग्रेस आउँदा अलग्गै एमाले आउँदा अलग्गै भन्ने हुन्छ र? यो देशका फिजिबल, यो देशलाई चाहिँ समृद्धिमा पुर्याउने खालका राम्रा योजनाहरू भनेका त काङ्ग्रेसका पनि तिनै हुन्, एमालेका पनि तिनै हुन् नि। तर त्यो हुँदैन। हटाइ त्यहीँबाट सुरु गरिन्छ। नीतिगत भ्रष्टाचारको प्रारम्भ त्यहीँबाट हुन्छ। हठात तपाईँको त्यो उपाध्यक्षलाई हटाइन्छ र आफ्नो मान्छे ल्याएर टक्रक्क राखिन्छ त्यहाँ। अनि त्यसलाई त फोनको भरमा ल त्यो रातो किताबमा त्यो फलानु योजना पारिदिनुहोस्। अस्ति तपाईँले देख्नु भएन संसदमा सांसदहरूले मेरो यो भइसकेको यो विस्तृत विवरण के अरे सर्वे भइसकेको यो मेरो योजना किन पारेन? उठाए सत्तापक्षकै माननीयहरूले उठाए त्यो कुरा, उठाए नि होइन। अब तपाईँको मन्त्रीको ताकतवर मान्छेले ती योजनाहरू आफ्नोमा पार्छ। अब पैसा रातो किताबमा आयो, बजेटमा पर्यो, निकासा हुने चरणमा पुग्यो, तर त्यसको काम जुन हुन्छ त्यो शून्य हुन्छ, केही गरेकै हुँदैन। अब कार्यालय प्रमुखलाई चाहिँ अब जुन क्षेत्रको हो त्यो अन्तर्गतको त्यो जान्छ, उसलाई चाहिँ आदेश जान्छ कि तिमी गर। बिचराले के गर्ने? तपाईँको पहिला त त्यसको प्रारम्भिक सर्वेक्षण, अब यिनीहरूले मन्त्रीले गरे जस्तो उसले चाहिँ हचुवाका भरमा गर्न मिल्दैन। उसले त त्यसको सर्वे गर्नु पर्यो, डिटेल्स त्यसको सर्वेक्षण गर्नु पर्यो, त्योसँग सम्बन्धित सारा कुरा हेर्नु पर्यो। लगानी कति हो, त्यो लगानी कहाँबाट आउँछ, कहिलेसम्म कम्प्लिट गर्ने हो, त्यसबाट फाइदा के कति छ, बेफाइदा छन् भने के बेफाइदाहरू छन्, त्यसको त विस्तृत रूपमा त निर्क्युलमा त पुग्नु पर्यो। त्यो पुग्नलाई समय लाग्छ। अब बजेट त पठाइदिएछ, त्यो पैसा प्रयोग हुन पाउँदैन। तपाईँ देख्नु न 28-29% भन्दा बढी चाहिँ पुँजीगत खर्च हुँदैन यो देशमा। बजेटमा राखिदियो, जनतालाई देखाउने आँखामा छारो हाल्नका लागि राखिदियो, तर बजेट खर्च हुँदैन। अब खर्च भएन, अब के गर्ने? यी अब अहिले आएर रकमान्तर हेर्नुहोस्। यो असार मसान्तसम्ममा यति भ्रष्टाचार, यति ब्रह्मलुटको अवस्था हुन्छ, कसैले त्यो कल्पना पनि गर्न सक्दैन। अब कहाँबाट भ्रष्टाचार सुरु हुन्छ? अब कार्यालय प्रमुखहरूले के गर्छन् भने त्यो योजनामा चाहिँ त्यो पैसा प्रयोग हुन नसकेकोले गर्दा यो योजनामा चाहिँ रकमान्तर गरी पाऊँ, ट्रान्सफर गर्ने भनेर रकमान्तर गरेर त्यो यो खर्च गर्ने अधिकार अख्तियार पाऊँ भन्छन् र त्यो बोकेर अर्थ मन्त्रालय आउँछ। अब अर्थ मन्त्रालयमा त्यो सायद शाखा अधिकृतदेखि मन्त्रीसम्म पुग्दा सबैलाई भाग लगाउनु पर्छ त्यो रकमान्तर गरिदिए बापत। हरेकले आफ्नो भाग लिएर अनि त्यो निर्णय हुन्छ रकमान्तर। केमा हुन्छ? दुला टाल्ने, नाला खन्ने, एउटा ठोस उपलब्धिमूलक क्षेत्रमा तोकिएको बजेट अन्ततः गएर यो बर्खे झरीमा चाहिँ गएर
लिपापोती गरेर त्यो पैसा सकिन्छ। यो आम रोग भयो। त्यो नीतिगत भ्रष्टाचारको त्यो तह माथिदेखि नै छ, त्यो कसैले खोज्दैन, त्यो अख्तियारले पनि खोज्दैन, कसैले आजसम्म कसैले पनि खोज्दैन त्यो चिज। अब जस्तो अघि हामीले कुराकानी गऱ्यौँ होइन, अब यो न प्रधानमन्त्रीले कारबाही गर्न सक्नुहुन्छ, सम्बन्धित सक्दैन, मन्त्रीको नैतिकताको कुरा अहिलेसम्म देखिरहेछौँ होइन, उहाँबाट त्यस्तो नैतिकता प्रस्तुत होला जस्तो लाग्छ तपाईँलाई अहिले? नैतिकता त यो मुलुकमा भएका सत्तारूढ, सत्तामा बसेका, हिजो सत्ताको स्वाद चाखिसकेका मान्छेसँग नैतिकता भन्ने कुरा त कसैसँग पनि छैन, त्यो कल्पना नगरौँ। अब त्यो पार्टीगत दबाब, भोलि भोट बिग्रिने, अब यसले त हामीलाई भोलि ठुलो क्षति गर्छ, जनताले पनि थाहा पाए। अब यो गाह्रो हुन्छ, कृपा गरेर तपाईँ बरु खुट्टै समात्छु तपाईँको, म बरु यो चुनाव पछाडि तपाईँलाई फेरि योभन्दा राम्रो पद फेरि कहाँ हुन्छ म त्यसमा ल्याउँछु, तर त्यसरी हात जोडेर त्यो भगवानको स्तुति गरे जस्तो गरेर छोडाउन सक्छन् आफ्नै पार्टीले। तर यसमा अब त अर्थमन्त्रीज्यूको यो राजीनामाले मात्रै यो विषय समाधान हुने विषय। अब म आजको दिन कारबाहीको तहमा म पुगेको मान्छे हुन्थेँ भने म 1 मिनेटमा मलाई हतकडी लगाएर हिरासतमा लगाएर राखिसकेका हुन्थेँ। त्यो विषय त्यो त्यति गम्भीर विषय हो, त्यति गम्भीर। कुनै पनि संसारको कुनै पनि देशमा त्यो बजेट प्रस्तुत हुने अघिल्लो रात भनेको त्यति महत्त्वपूर्ण हुन्छ। अब तपाईँ आम एउटा बिचौलिया, सुब्बा स्तरको एउटा बिचौलिया जो एउटा धनाढ्य व्यापारीसँग चाहिँ आबद्ध भएको भनेर अहिले जसरी मिडियामा आइरहेछ, त्यस्तो मान्छेलाई लिएर गएर करका दरहरू हेरफेर गर्ने परिस्थिति निर्माण हुनु भनेको त त्यो त जघन्य, यो राष्ट्रघात, यो देशद्रोह, योभन्दा ठुलो अपराध हुनै सक्दैन। विकसित देशहरूमा अलिकति कानुनी राज्य भएको देशहरूमा के हुन्छ? प्रधानमन्त्री राष्ट्रपति जेल गएको तपाईँ देखिरहनु भएको छ। विकसित राष्ट्रहरूमा जनउत्तरदायी सरकार भएको अवस्थामा तपाईँको वास्तविक व्यवस्थाले चाहिँ कमान्ड गरेर, संविधानले, कानुनले निर्दिष्ट गरेर विधिपूर्वक चलेका देशहरूमा त कहाँ तपाईँ यो कल्पना गर्न सकिन्छ? कल्पनै गर्न सकिँदैन। त्यो विषयमा राजनीतिक त्यो एउटा मन्त्रीको त एउटा उस भयो, त्यहाँको स्थायी प्रशासन भनेको त्यो कर्मचारी तन्त्रहरू कति दोषी छ? उनीहरू, मैले भनिसकेँ तपाईँलाई अघि नै, उनीहरू यो अर्थ मन्त्रालय, गृह मन्त्रालय, भौतिक योजनामा त जो विकास र पैसा आउने यी यस्ता मालदार मन्त्रालयहरूमा सचिव हुन पाउनु भनेकै ठुलो कुरा हो। त्यो क्षमता देखाएर भन्दा पनि उनीहरू पैसा कबल गरेर मलाई यो हो भने म यति पैसा दिन्छु भनेर, अनि तपाईँले भनेको सम्पूर्ण कुरा मान्छु भनेर मन्त्रीले लिएर गएर राखेको, टक्रक्क राखेको मान्छे हुन्छ। त्यो दक्षता, क्षमता, उसको चाहिँ यो देश ब्यालेन्सको कुरा हुने कुरा भयो। नो, त्यो सम्पूर्ण रूपमा मन्त्रीको यसम्यानलाई लगेर राखिएको हुन्छ। अब अर्को एउटा विषयको कुरा पनि गरौँ। अब यो राजनीतिको फोहोरी कुरा त अहिलेसम्म गरिहाल्यौँ होइन, 62-63देखि हाम्रो नेताहरूले के गर्दै आए भन्ने विषय। तपाईँले यही फोहोरी व्यवस्थामा हाम फाल्न खोज्दै हुनुहुन्छ। अब हामीसँग निर्वाचन पनि सङ्घारमै छौँ, तपाईँ आफै पनि एउटा यो निर्वाचनमा उठ्छु भनेर घोषणा पनि गरिसक्नु भएको छ। यो फोहोरी ठाउँमै तपाईँलाई आउन मन चाहिँ किन लाग्यो? हेर्नुहोस्, मैले 30-35 वर्षदेखि राजनीतिमा चासो राखेँ। एउटा कुनै नेपालको राजनीतिक दलमा आबद्ध भएर म धेरै वर्ष बसेँ, चित्त बुझेन। आशाहरू यिनीहरू सत्तामा पुगिसकेपछि, यी दलहरू सत्तामा पुगिसकेपछि नेपालले चाहिँ रातारात काँचुली फेर्छ। नेपालको चाहिँ इज्जत प्रतिष्ठा कहाँ न कहाँ पुग्छ। हरेक मान्छेले, यही देशभित्र हरेक नागरिकले, हरेक युवाले आफ्नै परिवारसँग बसेर केही न केही गर्न पाउँछन्। त्यस्तो सोच राखेर म राजनीतिमा चासो राखेर पसेँ। तर धैर्य हेर्दा है, म आफै आबद्ध भएको दलको एउटा मन्त्रीले 70 करोडको चाहिँ कुरा टेलिफोन उनीहरूको संवाद बाहिर बजारमा छारष्ट भयो। उसको मान घटेन, उसको सम्मान घटेन पनि। प्रधानमन्त्रीले उसलाई चाहिँ के हो तिम्रो भनेर सोधेनन् पनि, ढाप मारे, तिमी महानौ। अब त्यो मान्छे अहिले के भनेर इन्टरभ्यू दिँदैछ भने हान्दिया हो, 70 करोडको के कुरा, अरब हान्दिया हो भनेर हिँडिरहेछ। विदेशमा लगेर आज विदेशी मुद्राको सञ्चिति यो अवस्थामा छ। यिनीहरूले भ्रष्टाचार गरेको रकम सबै विदेशमा लगेर कहाँ कुन दुलामा कुन स्रोत साधन के अपनाएर नेपालका ठुला बडा यी संसारकै धनीमा गरिने नेपालका मान्छेहरूका नाममा कहाँ लगेर चाहिँ थन्क्याएका छन्।
अब यो चुनावको बेलामा त्यो पैसा सर्रक्क के बाहनामा चाहिँ यो देशभित्र छिराउँछन् र जनतालाई फेरि यही हाहा र होका भरमा फेरि जितेर जान्छन्। यसको विरुद्धमा मैले 5 वर्ष अगाडि जब दलगत रूपमा म जहाँ आबद्ध थिएँ त्यो छोडेर मैले यिनीहरू चाहिँ यी मुलुक मारा, यिनीहरूबाट यो देश बन्ने सम्भव छैन, यिनीहरूलाई नियन्त्रण गर्न सकिएन भने मुलुकको अस्तित्व नै समाप्त भएर जान्छ, यो देशको सार्वभौमिकता नै आज खतरामा परेको अवस्था छ भनेर मैले 4 वर्ष अगाडिदेखि नै बोल्न थालेँ। एउटा भिडियो मेरो भाइरल भयो, एउटा कार्यक्रममा मैले बोलेको भाइरल हो। त्यस पछाडि तपाईँहरू जस्तै मिडिया मसँग आउँदै जानुभयो, किन भनिस् भन्दै जानुभयो, मैले यसकारण भने भन्दै गएँ। अब अहिले मलाई एउटा कस्तो खालको दबाब सिर्जना भयो भने तपाईँले बोलेर मात्रै हुँदैन, तपाईँले प्रयत्न गर्नुपर्छ, जनताको प्रतिनिधि हुने तपाईँले आँट गर्नुपर्छ, तपाईँले चुनावमा उठ्नुपर्छ भन्ने खालको चाहिँ मलाई देश विदेश साराबाट एक खालको दबाब सिर्जना भयो। म चाहिँ एउटा प्राथमिक शिक्षक हुँ, जनताको जागरणमा मात्रै केन्द्रित हुन्छु, जनतालाई बुझाउने प्रयत्न गर्छु भनेर बसेका मान्छे। यदि राजनीतिमा त्यसरी चाहिँ सत्ताको स्वाद फल चाख्न खोज्ने मान्छे भएको भए म उहिल्यै यी मन्त्री सन्त्री म सायद उहिल्यै पाउँथेँ होला। मसँगै जेल बसेका मान्छे अहिले प्रधानमन्त्रीका प्रमुख सल्लाहकारदेखि विभिन्न मन्त्री सन्त्री खाइरहेका छन्। त्यो मलाई लागेन। देश बनाउने भनेको दृष्टिकोण भएको मान्छेले हो, त्यसले बनाउने हो। जान्छन्, पढे लेखेका मान्छे छन्, गर्छन् भनेर बसेँ, त्यो देखिनँ। अब यो खालको दबाब मलाई सिर्जना हुन थाल्यो। मतलब यही देशका नागरिकहरूबाट, विदेशमा भएका युवाहरूबाट, विभिन्न फोनबाट, म्यासेजबाट, तपाईँ अहिले यो 5-7 दिन अगाडि मैले दिएको इन्टरभ्यूमा तपाईँ हेर्नुहोस्, 12-14 लाख 30 लाख भन्दा बढी मान्छेले हेरिसके त्यो इन्टरभ्यू। त्यसमा लेखेका कमेन्ट्सहरू हेर्नुहोस्, तैँले बोल्ने मात्रै होइन बाहिर आइज भन्छन् सबैले, होइन। मलाई के लाग्यो भने अब म जित्छु हार्छु मलाई थाहा छैन, यो जनताको हातको कुरा हो। किनभने मसँग साम दाम दण्ड भेद यो 4टै नीति मैले अख्तियार गर्न सक्दैन। म स्ट्रेट फरवर्ड जे देखेँ त्यही बोल्ने, मैले बोलेँ। अब मलाई जहाँसम्म लाग्छ नेपालमा बसेका यो सामाजिक सञ्जालमा आबद्ध कोही पनि मान्छेले मलाई चिन्न बाँकी छैन। मलाई लगभग सबैले चिनिसके। यो जेसिसको प्रेसिडेन्ट हुँदै मलाई धेरैले देशभरि चिनेको हो, होइन, तर अहिले झन् बढीले चिने। अब यो अवस्थामा म पैसा खर्च गरेर कुद्न पनि सक्दिनँ, यो मासु भात, यो मोटरसाइकलमा पेट्रोल, गाडी पेट्रोल, यो दुनियाँदारी गरेर म हिँड्न पनि सक्दिनँ। अब यो मैले अहिलेको मेरो उम्मेदवारीलाई चाहिँ मेरो विचारको जनमत सङ्ग्रह भनेर बुझेको छु। यदि मलाई जनताले विश्वास गरे, मैले हिजो बोलेका कुराहरूको आधारमा मैले चुनाव जितेर गएँ, म माननीय होइन जनसेवक हुँ। मेरो राष्ट्रबाट मैले चाहिँ सुविधा पाउने जे जति छ त्यो मैले निर्वाचित भएर गएको क्षेत्रमै त्यो सम्पूर्ण पैसा भोलिपल्ट म पठाइदिएर यहीँका नागरिकहरूले त्यसको त्यो पैसालाई सदुपयोग गरून् भनेर पनि बोलेको छु। किनभने मलाई अब आवश्यकता पनि छैन। मैले राष्ट्रले दिएको त्यो सुविधा नलिँदाखेरि म भोकै मर्ने अवस्था पनि छैन, मेरा छोराछोरी भोकै मर्ने अवस्था पनि छैन। अब दिएछन् भने यो जनमत सङ्ग्रह हो, मैले बोलेका मेरा विचारको यो जनमत सङ्ग्रह हो। यसलाई लिएर संसदभित्र प्रवेश गर्न पाएँ भने म त्यहाँभित्र पनि मेरा विचारहरू सायद दलभित्र आबद्धै भएका सांसदलाई पनि कमसेकम एउटा जमेको पानी जमेको पोखरीमा ढुङ्गा हान्दाखेरिको जुन तरङ्ग हो त्यो ल्याउने प्रयत्न गर्छु, होइन, कोसिस गर्छु। आज तपाईँ मलाई इन्डिभिजुअल एउटा अर्जुन परसाई भनेर अन्तर्वार्ता लिन आउनु भएको छ। म आज अर्जुन परसाई व्यक्तिको रूपमा तपाईँलाई मैले अन्तर्वार्ता दिइराखेको छु, होइन। त्यति बेला म एउटा संस्था हुन्छु, म जनताको प्रतिनिधि हुन्छु, जनताले मलाई विश्वास गरेर मत दिएको हुन्छ। मलाई त्यति सजिलै हप्काउन पाइँदैन, मलाई त्यति सजिलै समातेर गिरफ्तार गरेर लगेर थुन्न पाइँदैन। किनभने मेरो पछाडि एउटा ठुलो समूह हुन्छ, मिडिया हुन्छन्, होइन। अब आज म बोलेको कुरा तपाईँहरू यो युट्युब च्यानल प्रसारण गर्ने मान्छेले मात्रै बढी खोज्छ। नेपालमा गनिएका भनेका मिडियाहरूले त मलाई खोज्दैन, किनभने मेरो व्यक्तिगत हैसियत छैन, पद छैन नि। त्यही गोकुल बाँसकोटा जसले 70 करोडको त्यो भिडियो भाइरल भयो, जसले अरब हान्द्याओ भनेर बोल्दै हिँड्छ, तिनीलाई बोलाएर पटक पटक इन्टरभ्यू लिन्छन्। किन भन्दा ऊ भूभू मन्त्री हुन्, कारबाही पनि नभोगिकन निक्लिएका चाहिँ बलिष्ठ एकदम जीवनदार चाहिँ साहसयुक्त मान्छे हुन्। त्यसैले त्यस्तो खोज्छन् मिडिया, ठुला चर्चित मिडियाहरूले।
उनीहरूलाई पैसा आउँछ विदेशबाट, त्यस बापत उनीहरूले पनि खान्छन्, सर्भाइभ त गर्नु छ उनीहरूलाई पनि। पत्रिका बेचेर त कोही पनि बाँच्न सक्दैन, सक्छ? तपाईँ यो चलाएर काठमाडौँमा घरघडेरी जोड्छु भनेर कल्पना गर्नुहुन्छ? त्यसैले तिनीहरू पनि कहीँ न कहीँबाट प्रयोग भएका होलान्, कसैले न कसैले उनीहरूलाई उपयोग गरिरहेको होला मिडियालाई पनि। त्यसैले हामी जस्ता मान्छे खोज्दैन। तर भोलि म अरू कुरा छोडिदिनुहोस्, यो प्रजातन्त्र प्राप्ति पछाडि 2046 साल पछाडि यो मुलुकमा अझ म त भन्छु यिनीहरूले गम्भीर आरोप लगाएका थिए राज संस्थालाई, राजालाई, राजदरबारलाई। स्विस ब्याङ्कमा चाहिँ अरबौँ छ त्यो पैसा ल्याउने हो भने कहाँबाट कहाँ पुग्छ भनेर बोलेका रेकर्डहरू होलान् अहिले पनि। राजादेखिकै यिनीहरूले बोलेको कुरालाई पुष्टि गर्नुपर्छ यिनीहरूले, होइन? राजादेखि त्यति बेलाका मन्त्री प्रधानमन्त्री कसको खोज्ने हो? मरिजमान त मरेर गए, उनको सम्पत्ति छ भने खोजुन् यिनीहरूले, सिकुन् मरिजमानबाट। त्यसैले यिनीहरू सबैको प्रधानमन्त्री, 46 साल पछाडिका प्रधानमन्त्री, मन्त्री, त्यस पछाडि उच्च तहका कर्मचारीहरू, यो संवैधानिक निकायमा गएका मान्छेहरू, प्रमुखहरू, संवैधानिक निकायमा चाहिँ नियुक्ति पाएका मान्छेहरू, उच्च यो पुलिस, सेना, यी सबै उच्च तहमा बसेका चाहिँ तपाईँको प्रधान सेनापति होस्, आइजिपी महानिरीक्षक होस्, को हुन्, यी सबैको सम्पत्ति छानबिन गर्न नागरिक आयोग बनाइयोस्। यही संसदले अहिले घोषणा गरोस्। नागरिकको उपस्थिति सहितको आयोग बन्छ भने बन्छ, बन्दैन भने म आमरण अनसन मेरो देह यहीँ त्याग गर्छु भनेर मैले संसदभित्र बसेँ भने के हुन्छ? तपाईँ बस्नुहुन्छ, जानुभयो भने ल गजब कुरा गर्नुहुन्छ। जब यति म बोल्दैछु, गर्दैछु, मलाई केही प्राप्ति गर्नु छैन, मलाई अब केही प्राप्त होला, मैले यो व्यक्तिगत रूपमा केही लिउँला भन्ने पनि छैन। सयौँको सङ्ख्यामा मैले चाहिँ तपाईँको धम्की बोकेको छु। बिहान बिहान हिँड्थेँ, शरीरमा सुगर छ, त्यो हिँड्न पनि नहिँड भनेर म हिँड्न पनि छोडेको छु डरले, बोलेकै कारणले। अनि म यति गरेर हिँडेको मान्छे भोलि त्यो पनि गरिनँ, त्यति पनि गर्न सकिनँ, बोल्न पनि सकिनँ, केही गर्नै सकिनँ भने मैले मुख चाहिँ कसरी देखाउने त तपाईँहरूको अगाडि? फेरि तपाईँ आउनुहुन्न फेरि। अहिले त अर्जुनजी भनेर तपाईँले सुरु गर्नुभयो, त्यति बेला त मलाई माननीय चाहिँ भन्न पाइँदैन। त्यति बेला म जनसेवक हुँ, जनसेवा कार्यालय हुन्छ मेरो यहाँ, र जनसेवक हुँ म, माननीय होइन। माननीय मलाई बनाउने हो भने यो देशका जनताले बनाउनु पर्छ। मेरो मृत्युमा पशुपति आर्यघाटमा मेरो लडेको लासमा फुलमाला अर्पण गर्न लाखौँको सङ्ख्यामा यदि जनताहरू पुग्छन् भने त्यो माननीय हुन्छ। यी अपराधी झुन्डा आफू नै माननीय भन्छन्, आफै सम्माननीय भन्छन्, आफै माननीय भन्छन्, आफै सम्माननीय भन्छन्। तपाईँ यो 4 नम्बर क्षेत्रबाट उठ्नुहुन्छ होइन? म 4 नम्बर क्षेत्रबाट उठ्छु। अब तपाईँलाई थाहा छ नि यो 4 नम्बर क्षेत्रमा अब हाम्रो सत्तारूढ दलको प्रमुख पार्टी होइन नेपाली कङ्ग्रेस, त्यसको महामन्त्री जस्तो एउटा शक्ति भएको नेता पनि हुन्छ। तपाईँलाई हेक्का छ त्यो विषयको? गगनजी र म उमेरले म धेरै माथि होला, जेसिसका निकैवटा कार्यक्रममा सँगै बोल्दै हिँडेका छौँ। मैले पनि भरोसा गरेको एउटा युवा, तर यसपालि उहाँको सोच संसदमा प्रष्ट देखियो। मागेर मुलुक चलाउने, मागेर मुलुक खाने, र उहाँलाई विषयवस्तुको ज्ञान पनि रहेनछ भन्ने कुरा अमेरिकन सेनाहरू, यो एमसिसी त एउटा देखाउने कुरा मात्रै हो, यो पछाडि थुप्रै कुरा छन् भनेर विज्ञले भने, सारा संसारले बोल्यो होइन। तर उहाँले शानले चाहिँ त्यो आयो भने मेरो 4 पाटा मोडेर पठाउनुहोस्, यो गर्नुहोस्, त्यो गर्नुहोस् भनेर बोल्नुभयो हो। अहिले उहाँसँग गठबन्धनमा भएका दलका भूपू प्रधानमन्त्री झलनाथ खनालले अहिले त्यो केटो कहाँ छ जसले 4 पाटा मोडेर जान्छु भन्थ्यो, त्यो कहाँ छ भनेर अस्ति बोलेको मैले सुन्दै थिएँ हो। मलाई पनि विश्वास थियो, योभन्दा गएको चुनावमा मैले पनि यो गगन थापालाई चुनाव दियो यार, यो नेपालीको चाहिँ आशाको केन्द्र, भरोसाको केन्द्र, यसले केही गर्न सक्छ भनेर म पनि बोले। तपाईँ पनि पक्षमा हिँड्नुभयो? मैले मलाई सोध्ने मान्छेलाई भोट दियो भनेर भने होइन। अन्ततोगत्वा आज वास्तविकता उहाँको चाहिँ जगजाहेर भयो, देखाइदिए। आज उहाँ हाम्रो चाहिँ सनातनी हिन्दू राष्ट्र, हिन्दू धर्म, यो 80% भन्दा बढी मेरो परम्परागत मेरा बाबुबाजेहरूले विरासतमा दिएको धर्म नमान्ने, देवी देवता नमान्ने, पशुपतिनाथलाई गाली गर्नुपर्ने, उहाँले त एकदम संसारका विकसित भन्दा विकसित मुलुकहरू, कोही क्रिस्चियन धर्मावलम्बीहरू छन्, त्यहाँ मान्छेलाई धर्मले उनीहरू त्यो त्यही
उनीहरूको धार्मिक क्रियाकलापले चाहिँ मान्छेलाई सकेसम्म कानुनभन्दा पनि धर्मले बाँधेर राखेको छ। मान्छेको सेवा संसारको सबभन्दा ठुलो धर्म भनेको त्यही हो, मानवीय सेवा गर भन्छन्। तर यहाँ त त्यो पनि सिद्ध्याइदिए। यहाँ त जसले अपराध गर्न सक्छ, जसले बढी अपराध गर्छ, जसले अपराध गरेरै सम्पत्ति आर्जन गर्छ त्यो मान्छे ठुलो हो, त्यसलाई ठुलो बनाइयो। र त्यसको मतियार गगन थापाजी पनि देखिनुभयो प्रष्ट रूपमा, संसारले देख्यो। र मलाई यो 4 नम्बर क्षेत्रकै बासिन्दा यहीँका मतदाताहरूले बढी तपाईँ यहाँबाट उठ्नुहोस् भने र म उठेँ। अब ब्याक हुनुहुन्न? ब्याक हुने त सम्भावनै छ। मैले भने यो मेरो जनमत सङ्ग्रह, मेरो विचारको जनमत सङ्ग्रह हो। अब अन्त्यमा पनि छौँ होइन? अब निर्वाचनको त्यो अभियान चाहिँ कहिलेबाट सुरुवात? मैले गरिसकेँ। मलाई टोलमा साना साना टुक्रा चाहिँ 10 जना 15 जना 20 जनाको समूह जस्तो बनाएर मलाई बोलाउँदै हुनुहुन्छ। म त्यहाँ जान्छु, उहाँहरूले केही प्रश्न गर्नुहुन्छ, म त्यसको उत्तर दिन्छु, उहाँहरूलाई बुझाउने प्रयत्न गर्छु। म अहिले गर्न सुरु गरिसकेको छु। र तपाईँले अहिले भनेकै कुरा चाहिँ बढीले भनिरहनु भएको छ। अन्तिममा तपाईँ छोड्न त छोड्नुहुन्न। हामी तपाईँको प्रशंसा, तपाईँको प्रचार सुरु गरिसकेका छौँ। तर तपाईँ भोलि गएर फ्याटो छोडिदिनु भयो भनेर मान्छेले भन्न थालिसकेका छन् मलाई। त्यसैले म छोड्दिनँ। तपाईँहरू यो कुरामा ढोकाउनुहोस्। मलाई जित हार यो परिणामसँग खासै फरक पर्दैन। जो मान्छे स्वार्थमा लिप्त हुन्छ त्यो मान्छेले परिणामसँग डराउने हो। मलाई परिणाम यो जिते पनि हारे पनि, जितेँ भने मैले देश र जनताका लागि एउटा सांसदको कर्तव्य के हुन्छ, अधिकार के हुन्छ, शक्ति के हुन्छ, ताकत के हुन्छ त्यो देखाइदिने हो। सत्यको शक्ति हो त्यो। यो ताकत एउटा सांसदमा कति शक्ति हुँदो रहेछ अहिले त देखिएन नि। अहिले त दलको नेताले जे भन्यो सांसदहरूले त्यो ताली पड्काउनुको विकल्प, मनमा जतिसुकै चित्त नबुझे पनि ताली पड्काउनुको विकल्प हुँदैन। हुन्छ? हुँदैन। तर एउटा सांसद, एउटा स्वतन्त्र सांसद जो देशभक्त छ, देशप्रति वफादार छ, यो माटोको म ऋणी हुँ भन्ने सम्झिन्छ, जीवन र मृत्युलाई असाध्य स्वाभाविक ठान्छ, डराउँदैन, त्यो मान्छे सांसद भवनभित्र प्रवेश गर्यो भने कति ताकत हुँदो रहेछ एउटा सांसदमा भन्ने के हुन्छ भन्ने कुरा देखाउनका लागि मैले जितेर गएँ भने कोसिस गर्छु। हारेछु भने मेरो विचार हार हो। जनताले मलाई विश्वास गर्नु भएन। अझै प्रयत्न गर्नुपर्ने रहेछ, अझै उहाँहरूको चेतना पुगेको रहेनछ, अझै कोसिस गर्नुपर्छ भन्छु। फेरि कोसिस गर्न थाल्छु। गगनजीसँग तपाईँको यो विषयमा केही कुराकानी भइरहेको छैन? थाहा छ औपचारिक रूपमा अनौपचारिक रूपमा तपाईँ अर्जुन प्रसाई उठ्दैछ भन्ने? अब यही मिडिया हो, मैले भन्ने कुरा भनेको होइन। अब त्यो त उहाँको कुरा हो। अब उहाँहरूका त अब सयौँ मान्छे होलान् नि त त्यस्ता सूचना सम्प्रेषण गरिदिने। मन्त्री भएको, उहाँ पनि मन्त्री भइसक्नु भएको छ, त्यसरी पैसाको त अब पहिलाको गगन थापा त होइन। सडकमा चाहिँ तपाईँ मुख बिगारेर ढुङ्गा हान्ने गगन थापा त तपाईँले अहिले सोच्नु भएन उहाँलाई। उहाँ त एउटा यो देशको मन्त्री भइसकेको, हैसियत भएको मन्त्री हुनु भनेको त 7 पुस्तालाई पुग्ने सम्पत्ति कमाउनु हो। त्यसरी बुझ्नुपर्छ यो देशमा, होइन? त्यसले गर्दाखेरि उहाँसँग पैसा पनि छ, उहाँसँग बोल्ने ताकत शक्ति छ। म त 58-59 वर्ष पुग्न लागेँ, उहाँ त अझै एकदम युवा हुनुहुन्छ। उहाँलाई त पछाडिबाट ढाप मार्ने विदेशीहरू पनि छन्। ठुला शक्ति राष्ट्रहरूले पनि उहाँको गुणगान गाउँछन्, उहाँलाई धाप मार्छन्। त्यसैले हेर्दाखेरि त मैले त यो लडाइँ त के को लडाइँ लड्न सक्छु र? यो फिस्टिएर के भन्छ मकदुर तपाईँको मसलदार चाहिँ त्यो के भन्छ यो कुस्ती खेल्ने, दङ्गल लड्ने चाहिँ त्यो के भन्छ पहलमान हो। तर मैले त्यही रोजेँ, म पहलमानसँगै लड्छु। यदि मैले चाहिँ विजय प्राप्त गरेँ भने त यो त मेरो विचारको जुन प्रतिनिधित्व, यो यहाँका जनताहरूले मेरो विचारमा समर्थन गर्छन्, यो जनमत सङ्ग्रह हुन्छ। त्यस पछाडि त म अनुमोदित भएँ नि त जनताबाट। तपाईँ झन् ठुलो शक्ति। त्यस्तोलाई जितेर गइसकेपछि अब सानातिना मान्छेसँग लडेर गयो भने त्यो तेरो अगाडि टेक्नै सक्दैन थियो, त्यसैले त भन्ने भएन। मभन्दा 100 गुणा बढी चाहिँ पहलमानसँग म जाँदैछु। कथम कदाचित जितेर संसद प्रवेश गर्न पाएँ भने त यो मेरो विचारको जनमत सङ्ग्रहलाई त म संसदभित्र त गजबले उठाउँछु नि, उठाउँदिनँ? मलाई त्यो जनमत सङ्ग्रहलाई त उच्च सम्मान पनि गर्नु पर्यो होला नि त। होइन भने एउटा सांसद सडकमा भोक हडताल गरेर मर्दैछ भने
मर्ने अवस्था सिर्जना भयो भने त यहाँका जनताहरूमा चेतना अझ फैलिने होला नि त, अझ आउँछ होला नि। हामी देख्न सक्छौँ नि त्यस्तो किसिमको हेरौँ न, के हेरौँ। तपाईँको आज त्यो जुन के अरे अर्थमन्त्रीको तपाईँले यो कुरा उठाउनु भयो, त ती अर्थमन्त्रीको संसदमा यति कुरा उठिसकेपछि व्यक्तिगत रूपमा त्यहाँ प्रवेश गरेको सांसदको पनि बेइज्जती हो। त्यो बेइज्जत हो। त्यो केपी ओलीले किन जवाब दिने? हरेक सांसदको अधिकार हो। संसदको अपमान हो, घोर अपमान हो। त्योभन्दा ठुलो गाली संसारमा केही हुनै सक्दैन। अर्थमन्त्रीले चाहिँ त्यो बोलेका कुराको एउटा सांसदले मात्रै तपाईँले देख्नुभयो म यहाँ आत्मदाह गर्छु ल, यो कुरा के हो, यसको जबसम्म छिनोफानो हुँदैन, जबसम्म यसको छानबिन आयोग बन्दैन, संसदीय समिति हुँदैन यसको छानबिन गर्ने, म यहाँ आत्मदाह गर्छु भन्ने आँट गर्नुपर्छ यदि त्यो सच्चा जनताको सेवक हो भने। त्यो त कोही देखिएन। अनि यो व्यवस्था यस्तै हो अथवा नैतिकता छैन हाम्रो अहिले भइरहेको नेताहरू राजनीतिक दल संसदमा लेखा समिति हुन्छ छ, त्यो सार्वभौम हुन्छ, त्योभन्दा माथि अरू कोही पनि हुँदैन। लेखा समिति हो। आजसम्म तपाईँले लेखा समितिले यी राजस्व चुहाडका सम्बन्धमा तपाईँ यो के भन्छ अदालतले फैसला गरेका मिसिलहरू, चर्चामा आएका ठुल्ठुला भ्रष्टाचारका चाहिँ मुद्दाहरू, यो विषयमा यो लेखा समितिले कारबाही अगाडि बढाएर दण्डित गरेको तपाईँले कहीँ देख्नु भएको छ? त्यो पनि अर्को एउटा बार्गेनिङको टुल्स जस्तो प्रयोग गरिरहेको छ। त्यो भन्सार हो, ठुलो भन्सार बनिएको छ त्यो लेखा समिति। लेखा समितिका सदस्यहरू मजाले त्यहाँ एकदम घर घरमा बडा गजबले कहीँ देखिनु पनि नपर्ने, केही पनि नहुने, हल्ला पनि नहुने। त्यसैले सुधार नीति बनाउने तहदेखि सुधार गर्न सकिएन र यिनीहरूलाई अल्पमतमा पारेर यो देशभक्त, राष्ट्रभक्त, यो देशप्रति समर्पित मान्छेहरूले आफ्नो विचारलाई संसदमा पुर्याउन नसक्ने हो भने अब धेरै दिन यो देश रहन्छ जस्तो मलाई लाग्दैन। हस्, यो अमूल्य समय हाम्रो लागि दिनुभयो। धन्यवाद। धेरै धन्यवाद भाइ।